दर्शकवृन्द प्रणाम। ज्योतिष सेवा सदनको यो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। यो भिडियोमा हामीले 12वटै राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौं। आफ्नो राशिफल सुनेर लाभ उठाउनुहोला। सर्वप्रथम ज्योतिष सेवा सदनको यो च्यानललाई सब्स्क्राइब तथा लाइक गरिदिनुहोला। यस वर्ष 2077 सालमा मेषदेखि मीन राशिसम्म तपाईलाई कस्तो रहनेछ, आउनुहोस् राशिफल सुरु गरौं मेष राशिबाट। मेष राशि। मेष राशि हुनेहरूका लागि यस वर्ष बृहस्पति ग्रहको अनुकूलताले गर्दा विद्या, बुद्धि, सामाजिक कार्य, पठन पाठन लगायतका क्षेत्रमा सोचे भन्दा धेरै प्रगति हुनेछ। राहु, केतु तथा शनि ग्रहको प्रतिकूल प्रभावका कारणले गर्दा मानसिक तनाव, मुद्दा मामिला आइपर्न सक्ने, गरेको काममा अपजस आइपर्ने, पिताजीलाई कष्ट हुन सक्ने, वर्षको पूर्वार्धमा पारिवारिक समस्या, दुख बिमार आदि रहे पनि वर्षको उत्तरार्धमा भने राम्रो रहनेछ। भने समग्रमा भन्नुपर्दा व्यापारमा धनलाभ, पदोन्नति, रोजगारीको अवसर, बौद्धिक विकास, नयाँ गृहको लाभ, गाडी घोडा आदिको लाभ लगायत सुखद समाचारहरू प्राप्त हुनेछन्। तर यस वर्ष तपाईलाई वैशाख, श्रावण, भाद्र, मङ्सिर र चैत्र महिना भने अशुभ रहने देखिएको छ। वृष राशि। वृष राशि हुनेहरूका लागि यस वर्ष मध्यम फलदायी रहनेछ। विद्या, बुद्धि, परिवार तथा रोजगारको क्षेत्रमा राम्रो रहेको छ। गाडी घोडा, वाहन, पशु चौपाई आदिबाट लाभ हुने योग रहेको छ। जागिरमा पदोन्नतिको सम्भावना रहेको छ। कृषि पेशामा लाग्नेहरूका लागि नयाँ नयाँ विकल्पको खोजी तथा लाभ हुने समय छ। बृहस्पतिको अनुकूलताले गर्दा धर्म, कर्म, तीर्थ, व्रत, वैदेशिक शिक्षा तथा सकारात्मक भावको वृद्धि हुनेछ। तर यस वर्ष वृष राशि हुने तपाईको लागि श्रावण 21 गतेदेखि मक्सिर 1 गतेसम्म अढैया शनि दशा रहने हुनाले त्यस समयको दौरानमा भने कामकाजमा बाधा, व्यवधान, स्वास्थ्यमा समस्या, चोटपटक, दुर्घटना आदिको भए मनमा चिन्ता बढ्ने, अनावश्यक खर्च बढ्ने, पिताजीको स्वास्थ्यमा समस्या, साथै भाद्रबाट राहुको समेत प्रभाव लग्नमा पर्ने हुँदा नशा सम्बन्धी विकार, टाउको दुख्ने, शरीर अस्वस्थ वा आलस्यता बढ्ने, काममा जाँगर नलाग्ने, मन अस्थिर हुने आदि समस्या समेत आइपर्न सक्ने हुँदा शनि, राहु लगायत ग्रहको शान्ति स्वस्ति, ग्रह जप पाठ अनुष्ठान आदि गर्नु भएमा अशुभ फलमा कमी हुनेछ। यस वर्षको वैशाख, ज्येष्ठ, श्रावण, भाद्र, आश्विन तथा पौष महिनामा भने अशुभ कारक रहने देखिएको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यस वर्ष त्यति धेरै राम्रो समय भने होइन। पढाइको क्षेत्रमा कमजोर प्रदर्शन रहने, रोजगारमा स्थानान्तरण, मनमा चिन्ता, पीडा, व्यथा बढ्न सक्ने, आलस्य बढ्ने तथा वैदेशिक रोजगारमा भने सफलता प्राप्त हुने योग रहेको छ। श्रावण 21 गतेसम्म तथा मक्सिर 1 गतेदेखि पुनः शनि अढैयाको प्रभाव तथा शनिको अष्टम स्थानको प्रभावलाई समेत दृष्टिगत गर्दा तपाईको शरीरमा चोटपटक, दुख बिमार, दुर्घटनाको भए, आरोप प्रत्यारोपको सामना गर्नुपर्ने, परिवारमा स्वास्थ्य सम्बन्धी विकार, माया प्रेममा बाधा धोका हुन सक्ने, जग्गा जमिनमा विवाद तथा हानि नोक्सानी पर्न सक्ने, वृद्ध वृद्धालाई अति कष्ट हुन सक्ने आदि रहेको छ भने सालको अन्त्यतिर केही समय राहतको महसुस हुने स्थिति रहेको छ। यस वर्षको ज्येष्ठ, आषाढ, श्रावण, आश्विन, माघ तथा फाल्गुन महिनामा भने अशुभ कारक रहेको देखिएको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यस वर्ष ग्रह स्थितिको अनुकूलताले गर्दा राम्रो समय रहनेछ। विद्या, बुद्धि, मान सम्मान, पठन पाठन, कृषि कार्य, व्यापार व्यवसाय, शिक्षा, स्वास्थ्य लगायत धेरै क्षेत्रमा वृद्धि तथा विशेष लाभको अवसर रहेको छ। आफन्तको सहयोगले आत्मबल बढ्नुको साथै नयाँ कामको थालनी समेत हुन सक्छ। सातौं स्थानको शनिको प्रभावले श्रीमान श्रीमतीको स्वास्थ्यमा केही बाधा रहनेछ भने वैदेशिक काममा अधुरो हुन सक्छ। सामाजिक कार्यमा सफल रहने र समाजमा नाम प्रतिष्ठा कमाउन सकिने तथा धार्मिक क्षेत्र भने राम्रो रहेको छ। सालको सुरुवाती महिनाहरूमा भन्दा अन्तिम समयतिर सबै कार्यमा सुधार हुने देखिएको छ। यस वर्षको आषाढ, श्रावण, कार्तिक, मङ्सिर, फाल्गुन तथा चैत्र महिनामा भने अशुभ कारक रहने देखिएको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यस वर्ष ग्रह स्थितिको अनुकूलताले गर्दा राम्रो समय रहेको छ। वर्षको सुरुवाततिर गुरु तथा राहुको अनुकूलताले गर्दा विद्या, बुद्धि, मान सम्मान, पठन पाठन
कृषि कार्य, व्यापार व्यवसाय, शिक्षा, स्वास्थ्य लगायत धेरै क्षेत्रमा अधुरा रहेका काम समेत बन्न सक्ने र विशेष लाभको अवसर रहनेछ। भाद्र 25 गतेबाट राहु बक्री भएर दशम भावमा जाने भएकोले मान सम्मान प्रतिष्ठामा आँच आउन सक्छ। सरकारी कामकाजमा बाधा होला। पिताजीको स्वास्थ्यमा समस्या आउन सक्छ। व्यापार व्यवसायमा समेत सावधानी अपनाउनु पर्ला। परिवारमा तनाव उत्पन्न होला। घर आवासको स्थानान्तरणको सम्भावना रहनेछ। कार्तिक 27 गतेसम्म बृहस्पति धनु राशिमा रहँदा पञ्चम भावको प्रभावले गर्दा विद्यामा सफलता, पुत्र लाभ, नयाँ कामको सुरुवात, धार्मिक कार्यहरू हुन सक्ने, तीर्थ व्रतादिको सम्भावना तथा यस वर्ष वैदेशिक रोजगार र व्यापारिक क्षेत्रमा समग्रमा सफल रहनेछ। यस वर्षको आषाढ, श्रावण, कार्तिक, मङ्सिर, फागुन तथा चैत्र महिनामा भने अशुभ कारक रहने देखिएको छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यस वर्ष ग्रह स्थितिको मिश्रित प्रभावले गर्दा मध्यम समय रहेको छ। श्रावण 21 गतेदेखि मक्सिर 1 गतेसम्म अढैया शनि दशा रहनाले मनमा अशान्ति, कामकाजमा बाधा व्यवधान, कृषि क्षेत्रमा हानि नोक्सानी, पारिवारिक वातावरणमा धमिलोपन, मनमुटावको स्थिति, रोग भई दुःख कष्टका साथ सामना गर्नुपर्ने, दैनिक क्रियाकलापमा समेत सावधानी अपनाउनु पर्ने समय रहनेछ। भने बृहस्पतिको अनुकूलताले गर्दा पठन पाठन, धार्मिक कार्यहरू, बौद्धिक कार्य, तीर्थ व्रतादि, पुत्र लाभ, छोराछोरीको प्रगति हुन सक्ने लगायतका प्रभाव समेत आंशिक रूपले पर्ने देखिएको छ। भाद्र 25 गतेसम्म केतु ग्रहको चतुर्थ भावको प्रभावले गर्दा मातालाई कष्ट, प्रेममा धोका, बाधा, मान सम्मानमा बाधा, आफ्नो प्रतिष्ठामा आघात पुग्ने, गरिरहेको काममा बाधा हुन सक्ने, राज्य पक्षबाट समेत हानि नोक्सानी बिहोर्नु पर्ने खालको योग रहेको छ। यस वर्षको आषाढ, श्रावण, कार्तिक, मङ्सिर, फागुन तथा चैत्र महिनामा भने अशुभ कारक रहने देखिएको छ। तुला राशि। तुला राशि हुनेहरूका लागि यस वर्ष 7.5 शनि दशा तथा बीचमा राहुको प्रभावले गर्दा केही खराब समय रहेको छ। तपाईलाई यस वर्ष श्रावण 21 गतेदेखि मक्सिर 1 गतेसम्म शनि 7.5 शनि दशा तथा भाद्र 25 गतेबाट राहु समेत आयु स्थानमा अष्टम भावमा गोचर गर्ने भएकोले यो वर्षमा हरेक कामकाजमा सावधान भएर अघि बढ्नुपर्ने देखिन्छ। शारीरिक तथा मानसिक तनाव, आफन्तहरूसँग झै झगडा, पशु चौपाईमा हानि, व्यापारमा नोक्सानी बिहोर्नु पर्ने, साझेदारी व्यवसाय हुनेहरूको लागि मनमुटावको स्थिति सिर्जना हुने, दाजुभाइमा विवाद हुने, तर वैदेशिक रोजगारमा हुनेहरूको लागि भने राम्रो समय रहेको छ। शैक्षिक क्षेत्र वा विद्यार्थी वर्गका लागि भने आंशिक सफलताको समय रहनेछ। यो सालको अन्त्यतिर भने केही सुधार हुँदै जानेछ। यो वर्षको वैशाख, भाद्र, पौष र चैत्र महिना भने विशेष लाभदायक महिना रहनेछन्। तपाईले शनि तथा राहु ग्रहको लागि शान्ति स्वस्ति, ग्रह जप, हवन अनुष्ठान, राशि रत्न तथा व्रत आदि गरेर खराब प्रभावलाई कम गराउन सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यस वर्ष अन्त्य 7.5 शनि दशाको प्रभावले गर्दा केही सामान्य समय रहेको छ। तपाईलाई श्रावण 21 गतेदेखि मक्सिर 1 गतेसम्म अन्त्य 7.5 शनि दशा रहनेछ। 7.5 तथा अढैया शनि जतिको हानिकारक नभए पनि यो समयमा काम कार्यमा रुकावट आउन सक्छ। दुख, बिमार, दुर्घटना आदिको भइरहनेछ। आफन्त जनसँग मनमुटावको स्थिति पैदा हुन सक्छ। पशु चौपाईबाट हानि नोक्सानीको समय छ। मानसिक तनावको स्थिति रहनेछ। व्यापारमा अस्थिरता हुनेछ। परिवारको सहयोग भने यो वर्ष पूर्ण रूपमा प्राप्त हुनेछ। मक्सिर 1 गते पछिको समय हरेक कुरामा सफलता दिने खालको रहेको छ। यो समयमा कामकाज, नोकरीमा पदोन्नति, वैदेशिक रोजगारमा सफलता, शैक्षिक सफलता, धार्मिक कार्यहरूमा संलग्नता रहने, घर जग्गा जमिन जोड्न सक्ने, सवारी साधन, गाडी घोडा आदिको लाभ हुनेछ भने न्याय मार्गमा भने केही अधुरो अवस्था सिर्जना हुन सक्छ। यो वर्षको ज्येष्ठ, आश्विन, माघ र चैत्र महिना उल्लेख्य सफल रहनेछ। यो वर्ष तपाईले शनि ग्रहको लागि ग्रह शान्ति, शनि स्तोत्रको पाठ, शनिबारको व्रत, पिपल पूजा, ग्रह राशि रत्नको धारण आदि लगायतका कार्यहरू ज्योतिषीको सल्लाह अनुसार गर्नुभएमा अनिष्ट प्रभावबाट बच्न सकिन्छ। धनु राशि। धनु राशि हुनेहरूका लागि यस वर्षभरि मध्य र अन्त्य 7.5 शनि दशा रहने हुनाले केही खराब समय रहेको छ। यो शनिको प्रभावले तपाईलाई मनमा अशान्ति, कामकाजमा विलम्बता, हरेक काममा बाधा अवरोधको सामना गर्नुपर्ने, शत्रु वृद्धि, कृषि कार्यमा हानिकारक, पशु चौपाईबाट हानि, आफन्त इष्टमित्रसँग मनमुटावको स्थिति, चोटपटक र रोग व्याधिको भए, आत्मबलको कमी, डर, त्रास तथा भयको वातावरण रहने,
व्यापारी वर्गका लागि पुरानो कार्यलाई यथावत राख्न सकिनेछ भने नयाँ कार्यको थालनी नगर्नु नै बेस हुनेछ। बृहस्पतिको केही अनुकूलताको कारणले पढाइ लेखाइको क्षेत्रमा भने राम्रो हुन सक्छ। धार्मिक कृत्यहरूमा मन जाला तथा यस कार्यमा भने सफलता मिल्नेछ। शनि दशाको शान्तिका लागि पूजापाठ, जप, अनुष्ठान, दान, रत्न धारण, व्रत आदि गरेर ज्योतिषीको सल्लाह बमोजिम अघि बढेमा अनिष्ट प्रभावलाई कम गर्न सकिन्छ। वर्षको सुरुवातमा भन्दा वर्षान्तमा केही सुधार रहने स्थिति रहेको छ। मकर राशि। मकर राशि हुनेहरूका लागि यस वर्षभरि आद्य र मध्य 7.5 शनि दशा रहने हुनाले केही खराब समय रहेको छ। मनमा भएको वातावरण रहने, घर परिवारमा असन्तोष, पशु चौपाईबाट हानि नोक्सानी, व्यापारी वर्गको लागि नोक्सानी बिहोर्नु पर्ने, नयाँ कामको थालनी गर्नु भएको छ भने अलपत्र पर्न सक्ने, अधुरा कार्यहरू यथावत नै रहने, आफन्तहरूसँग लेनदेन व्यवहारमा समेत सावधान रहनुहोला किनकि मनमुटावको स्थितिको सिर्जना हुन सक्नेछ। मनमा चिन्ता र भय त्रासको कारण आत्मबलमा कमी हुने, तर लग्नस्थानको बृहस्पतिको कारणले गर्दा शैक्षिक तथा धार्मिक क्षेत्रमा भने सफलता प्राप्त हुने योग रहेको छ। जागिर तथा कामकाजमा केही सफलता रहनेछ। यदि तपाईँ विदेश यात्रा वा वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने राम्रोसँग बुझेर सावधानीपूर्वक मात्र अघि बढ्नुहोला। यस वर्षमा शनिको उल्लेख्य दुःख कष्टबाट छुटकारा पाउनको लागि नजिकैको ज्योतिषीको सल्लाहमा ग्रह शान्ति, ग्रह पूजा अनुष्ठान, रुद्राभिषेक, शनि शान्ति, शनि जप, पिपल पूजा, शनिको रत्न धारण आदि गराउनु भएमा अशुभ फलमा कमी आउनेछ। यस वर्षको आषाढ, कार्तिक, मङ्सिर र चैत्र महिना भने तपाईको लागि लाभदायक रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यस वर्ष ग्रह स्थितिको मिश्रित प्रभावले गर्दा मध्यम समय रहेको छ। श्रावण 21 गतेदेखि मक्सिर 1 गतेसम्म आद्य 7.5 शनि दशा रहनाले मनमा अशान्ति, कामकाजमा बाधा व्यवधान, कृषि क्षेत्रमा हानि, पारिवारिक वातावरणमा धमिलोपन, मनमुटावको स्थिति सिर्जना हुने, मनमा चिन्ता त्रासको वातावरण रहने, रोग भए दुःख कष्टको सामना गर्नुपर्ने, दैनिक क्रियाकलापमा समेत सावधानी अपनाउनु पर्ने समय रहेको छ। भाद्र 25 गतेदेखि राहु चतुर्थ स्थानमा गोचर गर्ने हुनाले मित्रवर्गबाट धोका हुन सक्छ। प्रेममा असफलता, मातृकष्ट, रुगाखोकी, सर्वरोगको भए छाती खराब हुने लगायतका स्वास्थ्य समस्या समेत देखा पर्नेछन् भने गुरु बृहस्पतिको समेत प्रतिकूलताको कारणले गर्दा विद्यार्थी वर्गको लागि पनि समस्या, धार्मिक क्षेत्रमा समेत बाधा अवरोधको सामना गर्नुपर्ने योग रहेको छ। वैदेशिक रोजगारीमा भने केही सफलता प्राप्त हुन सक्ने सम्भावना रहेको छ। यो वर्ष तपाईले शनि ग्रहको लागि ग्रह शान्ति, शनि स्तोत्रको पाठ, शनिबारको व्रत, पिपल पूजा, ग्रह राशि रत्नको धारण आदि लगायतका कार्यहरू ज्योतिषीको सल्लाह अनुसार गरेमा अनिष्ट प्रभावबाट बच्न सकिन्छ। यस वर्षको वैशाख, भाद्र, मक्सिर, पौष महिना भने तपाईको लागि लाभदायक रहेको छ। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूका लागि यस वर्ष ग्रह स्थिति शुभकारक रहेका छन्। अधुरा कार्यहरू सम्पन्न हुनेछन्। घर परिवारमा सुखकारक, आत्मबलमा वृद्धि, कृषि क्षेत्र, व्यापार क्षेत्र, शैक्षिक क्षेत्र लगायतमा सफलता प्राप्त हुनेछ। मित्र सहयोग उल्लेख्य प्राप्त हुने, नयाँ कार्यको थालनी हुने, वैदेशिक रोजगारमा आंशिक सफलता, आर्थिक हिसाबले उल्लेख्य प्रगति तथा भाग्योदय हुने योग रहेको छ। भाद्र 4 गतेसम्म राहु चतुर्थ भावमा रहनाले मातालाई कष्टकारक, मित्रजन्म वैमनस्यता, भूमि तथा वाहनबाट हानि नोक्सान हुन सक्ने, टाउको दुख्ने तथा नशा सम्बन्धी विकारको समेत स्थिति सृजना हुन सक्छ। यस वर्ष तपाईलाई बृहस्पतिको भने कृपा रहन सक्छ जसले गर्दा शैक्षिक क्षेत्रमा सफलता, बौद्धिक विकास, धार्मिक क्षेत्रमा सफलता लगायत आर्थिक क्षेत्रमा समेत सुधार हुने योग रहेको छ। तपाईले यस वर्ष राहुको शान्ति स्वस्ति आदि गरेर यसको प्रभावलाई कम गराउनु भएमा उल्लेख्य सफलता प्राप्त हुने देखिएको छ। यस वर्ष ज्येष्ठ, आश्विन, पौष र माघ महिना तपाईको लागि विशेष लाभदायी रहेको छ। दर्शकवृन्द, राशिफल हेरिदिनु भएकोमा धन्यवाद। तपाईलाई यो भिडियो कस्तो लाग्यो? हाम्रो ज्योतिष सेवा सदनको यो युट्युब च्यानललाई सब्स्क्राइब र लाइक गर्न नभुल्नुहोला। साथै हामीलाई आफ्नो विचार, सुझाव र प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। प्रणाम।